विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य भनेको रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई सम्पूर्ण शारीरिक, मानसिक तथा सामाजिक अवस्था तन्दुरुस्त हुनुपर्ने हो। पक्कै पनि रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्थालाई नै स्वास्थ्य भनिन्छ। नमस्कार, सदाझै आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता तपाईहरुमाझ आइसकेकी छु। स्वास्थ्यको लागि सरसफाई सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुनै पनि व्यक्ति कति सभ्य छ भन्ने कुरा उसले सरसफाइमा कति ध्यान दिएको छ भन्ने कुरामा भर पर्छ। आफ्नो शरीर अस्वस्थ भयो भने हाम्रो सोच विचार विवेक पनि अस्वस्थ हुन्छ। स्वास्थ्य नै सम्पत्ति हो भन्ने कुरा बुझ्नु अत्यन्त जरुरी छ। हामी यस कार्यक्रम मार्फत यस्तै स्वास्थ्य सम्बन्धी विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। गत साता हामीले थाइरोइडको समस्या विशेष चर्चा गरेका थियौँ। त्यसैगरी आज हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ मानव शरीरको एकदमै महत्त्वपूर्ण अङ्गहरू नाक, कान अनि घाँटीमा देखिने विविध समस्या विशेष कुराकानी। यसै विषयमा हामीले ओम अस्पतालका नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर बिरोज न्यौपानेसँग कुराकानी गरेका छौँ। सो कुराकानी पनि हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी नाकको महत्त्वबाटै सुरु गर्छौँ। के छ त नाकको महत्त्व मानव शरीरमा? नाकमा कस्ता खालका समस्याहरू देखिन्छ? नाकमा देखिने समस्याहरूको उपचार तथा रोकथाम कसरी हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। अब नाक भनेको चाहिँ वान अफ द सेन्स अर्ग्यान हो जुन हामीलाई थाहै छ। अब 5 मध्ये एउटा चाहिँ सेन्स अर्ग्यान हाम्रो नाक हो। यो नाकको काम भनेको दुईटा, एउटा सास फेर्नलाई र गन्ध थाहा पाउनलाई, र साथै यसको डिफेन्स मेकानिजम इम्युनिटीमा पनि जसलाई हामी आन्तरिक शक्ति भन्छौँ त्यसमा पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अब समस्याहरू चाहिँ हाम्रो मेडिकल लाइनमा चाहिँ अथवा सर्जिकल लाइन जे भनौँ विभिन्न समस्याहरू हुन्छन्, जसमध्ये नाक भनेको एउटा यस्तो समस्याको जड हुन्छ कि यसमा यहाँबाट हाम्रो नाक, कान, घाँटी एकअर्कासँग सबै कनेक्सन हुन्छ। अब नाकको समस्याले कानमा असर गर्ने अथवा घाँटीमा असर गर्ने यो समस्याहरू चाहिँ एकअर्कासँग एकदमै लिङ्क भएर बसेका हुन्छन्। अब जुन प्रायः हामीले यहाँ देखिरहेको भोगिरहेको समस्याहरू नाकमा चाहिँ नाक सुक्खा हुने, नाकबाट रगत आउने, नाकमा मासु पलाएको वा एकतर्फी एउटा साइडमा होस् वा दुई साइडमा होस् मासु पलाउने समस्या, अथवा धेरै हाच्छिउँ आउने, सिगानहरू बग्ने, कुनै पहेँलो सिगान, कुनै सिगानमा रगत मिसिएर अथवा पानी जस्तो सिगान, त्यसमध्ये हाच्छिउहरू बढी हुने, यी प्रकार र टाउको दुख्ने, विशेष गरी जसलाई हामी साइनोसाइटिस अथवा पिनास पनि भन्छौँ, जसले गर्दा फ्रन्टल हेडेक अथवा टाउको विभिन्न अङ्गहरू दुख्ने पनि हुनसक्छ। यो समस्याहरू चाहिँ प्रायः हामीले देखिरहेको हुन्छौँ हाम्रो प्र्याक्टिसमा। नाकमा कहिलेकाहीँ के हुन्छ, मान्छेले हाच्छिउँ आयो भनेर अथवा एलर्जीको समस्या हेर्दै जान्छन् अथवा एन्टी एलर्जिक औषधि, एलर्जीको कम हुने औषधिहरू प्रयोग गर्छन्, तर एक दिन दुई दिन ठिक भएको जस्तो हुन्छ, फेरि सुरु भइहाल्छ। यो समस्याले के हुन्छ भने हाम्रो लोकल जुन डिफेन्स मेकानिजम भन्छौँ, इम्युनिटी अघि मैले पनि भनिहालेँ, नाकमा एउटा आन्तरिक शक्तिको कुराहरू आउँछ। अब यो समस्याले के हुन्छ भन्दाखेरि चाहिँ पछि बिस्तारै आजकै भोलि होइन कि महिना दिन, 1.5 महिना 6 महिनापछि चाहिँ अलिकति टाइम ग्याप पछि चाहिँ यो एलर्जीको समस्याले चाहिँ नाकमा मासु पलाउने यिनीहरू चाहिँ देखिन सक्छ। र मासु पलाएपछि यसको विकल्प भनेको दुईटा, एउटा मेडिकल र सर्जिकल। फर्स्टमा हामी मेडिकल ट्रिटमेन्ट ट्राई गर्छौँ, केही दिन हेर्छौँ, मेडिकल ट्रिटमेन्ट यसले फेल भयो भने चाहिँ हामीले अपरेसन गरेर अथवा सर्जरी गरेर मासुलाई निकाल्नु पर्ने हुन्छ, जसलाई हामी चाहिँ फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी भन्छौँ। भनौँ न, जस्तो एउटा म भन्छु नाकबाट रगत आउने समस्या हाम्रो घर टोलमा देख्नुभयो होला, वा कहिलेकाहीँ आफैलाई पनि त्यो फिल भएको हुनसक्छ। कहिलेकाहीँ नाकबाट रगत आउन सक्छ। त्यो नाकबाट रगत आउने साथ कहिलेकाहीँ यो सामान्य पनि हुनसक्छ, वा यसको चाहिँ यसले चाहिँ मान्छेको लाइफ थ्रेटनिङ कन्डिसन पनि ल्याउन सक्छ, जसलाई हामी पोस्टेरियर एपिस्ट्याक्सिस भन्छौँ, जुन नाकको पछाडिको भागबाट चाहिँ ब्लिडिङ भयो भने चाहिँ र मासु पलाउने डर हुनसक्छ। त्यो मासु फैलेर विभिन्न हाम्रो पिनास भनेको जुन साना प्वालहरू हुन्छन् हाम्रो हड्डीमा, त्यसलाई हामी पिनास भन्छौँ, र त्यही पिनास बिग्रेमा चाहिँ हामी साइनोसाइटिस भन्छौँ। यसले यो मासु पलाए एलर्जीले गरेर चाहिँ इन्फेक्सन हुनेदेखि लिएर मासु पलाउनेदेखि लिएर यो मासु फेरि फैलियो भने तपाईको विभिन्न पिनासमा जान सक्छ, अथवा दिमागतिर पनि यसको कनेक्सन भएर पनि जान सक्छ, जसलाई हामी यो बोन इरोडिङ प्रोसेस भन्छौँ, त्यसमा पनि यो जान सक्छ हजुर। अनि त्यसले गर्दा चाहिँ कहिलेकाहीँ मान्छेलाई चाहिँ यो लाइफ थ्रेटनिङ कन्डिसन पनि हुन सक्छ यदि टाइममै उपचार भएन भने चाहिँ।
अब नाकमा अरूको भनेको चाहिँ हामी अब एलर्जीलाई छोडेर अब पिनासमा जाऊँ। यो पिनास पनि एक प्रकारको नाकबाटै सुरु हुने इन्फेक्सन हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन ब्याक्टेरिया, विभिन्न प्रकारका ब्याक्टेरिया पहिला सुरु भाइरलले अट्याक हुन्छ। जस्तो हामीले सुरुमा कमन कोल्ड अथवा चाहिँ हामी तपाईँलाई रुगाखोकी, साधारण रुगाखोकी लागेको भन्छौँ, त्यसले नै पिनासको जड निम्त्याउँछ। त्यो पिनास भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो फेसमा अथवा चाहिँ साना प्वालहरू हुन्छन्, जसलाई हामी म्याक्सिलरी साइनस, जुन नाकको छेउछेउमा हुने, आँखाको तल र आँखाको माथि, जसलाई हामी फ्रन्टल साइनस पनि भन्ने गर्छौँ, र अर्को स्फेनोइड साइनस हुन्छ। यदि यहाँबाट नाकबाट इन्फेक्सन फैलिएर यो विभिन्नमा गयो भने चाहिँ यदि सुरुमै उपचार मेडिकल हुन्छ, यदि भएन भने चाहिँ हामी सर्जिकल ट्रिटमेन्टतर्फ पनि जान्छौँ हजुर। सानो समस्या भए तापनि आफ्नो नाक कान घाँटी चिकित्सक आफूलाई जहाँ विश्वास छ त्यहाँ गएर देखाएर बेलैमा उपचार गराइहाल्नु होला। अब यसमा चाहिँ समस्याहरू चाहिँ पहिला सुरु जहिले पनि मैले भने यो आन्तरिक शक्तिको कुराहरू चाहिँ आउनु त आउँछ, तर यो बावजुद पनि हामीले गर्ने प्रक्रिया भनेको सुरुमा चाहिँ मेडिकल ट्रिटमेन्ट हुन्छ, जसमा हामी केही नाकमा हाल्ने थोपा औषधि वा स्प्रे दबाई अथवा खाने औषधि दिएर केही दिन मैले अघि भने हेर्न सक्छौँ। यदि केही दिनमा ठिक भयो भने इट्स अल राइट, तर भएन भने चाहिँ सर्जरीमा। तर यसको लागि हामीले सुरुमा इन्भेस्टिगेसन्सहरू नगरिकन तुरुन्त औषधि खानु अलिकति राम्रो पनि मानिँदैन। इन्भेस्टिगेसन भनेको चाहिँ सिम्पल एक्सरेदेखि लिएर सिटी स्क्यानसम्म पनि हुनसक्छ, र हामीसँग यहाँ त एन्डोस्कोपी पनि छ, जसले हामी नाकको बिरामीलाई देखाएर नाकका विभिन्न अङ्गहरू साथसाथै घाँटीका पनि अथवा कानको पनि देखाउन हाम्रो एन्डोस्कोपीको मेसिनहरू सबै छ, हामीले गर्न सक्छौँ हजुर। अब नाकमा केही आमालाई, विशेष गरी आमालाई केही समस्या थाहा भएमा, जस्तो नाकबाट केही सिगानहरू आएमा तुरुन्त आफ्नो चिकित्सकका लिएर गइहाल्ने, अनि रुगाखोकी लाग्ने साथ तुरुन्त डक्टरका लिएर जाने र प्रपर ट्रिटमेन्ट गराउनु पर्यो सुरुमै। त्यसले गर्दा चाहिँ र बच्चालाई जे कारणबाट एलर्जी हुन्छ त्योबाट चाहिँ आउट गर्नु पर्यो। अब साथसाथै अब नाकमा चाहिँ धुलो धुवाँबाट जोगिने, चिसोबाट जोगिने समयमै साधारण रुगाखोकी लागे पनि एकचोटि सल्लाह लिँदा चाहिँ आफ्नो चिकित्सा चाहिँ राम्रो हुनेछ हजुर। कान पनि मानव शरीरको 5 ज्ञानेन्द्रियहरूमध्येको एक निकै नै महत्त्वपूर्ण अङ्ग हो। कानको महत्त्व पनि धेरै नै रहेको छ मानव शरीरमा। कानको काम आवाज सुन्ने मात्रै नभएर सौन्दर्यको एक हिस्सा पनि हो, साथै अरू थुप्रै महत्त्व रहेको छ कानको। यति धेरै महत्त्व छ कान हाम्रो शरीरमा, साथसाथै धेरै थरीका समस्याहरूले पनि कानलाई सताइरहेको हुन्छ। कस्ता कस्ता खालका समस्याहरू चाहिँ आउँछ त कानमा? विशेष गरी कान पाक्ने समस्या धेरैमा देखिन्छ। यो समस्या किन, के कारणले गर्दा आउँछ? यो समस्याको रोकथाम अनि उपचार कसरी हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। कान पनि वान अफ द सेन्स अर्गान हो जुन हामीलाई चाहिन्छ नि। अब यसको चाहिँ के छ भन्दाखेरि चाहिँ अब कानमा चाहिँ मेन काम भनेको चाहिँ कानको काम भनेको कान सुन्ने मात्रै होइन हजुर। कान सुन्ने त एउटा हो, र कानको अर्को काम भनेको शारीरिक ब्यालेन्स, जसलाई हामी यो भित्री कानको कुरा गर्छौँ। बाहिरी कान हुन्छ, बिच कान हुन्छ र भित्री कान हुन्छ। भित्री कान भनेको जस्तै कोक्लिया, भेस्टिबुलर हुन्छ। यो कान भित्री कानको काम भनेको कानको प्रेसर ब्यालेन्स गरेर मान्छेलाई चाहिँ रिङटा, जुन हामी रिङटा लाग्ने भन्छौँ, यसमा केही समस्या भित्री कानमा आयो भने पनि रिङटा लाग्ने चाहिँ एक प्रमुख कारणमध्ये चाहिँ मानिन्छ हजुर। त्यही भएर ब्यालेन्स मेन्टेन गर्ने र सुन्ने चाहिँ दुईवटा प्रमुख कारण चाहिँ कानको हुन्छ हजुर। हजुरलाई पनि थाहा छ, एउटा पर्दा हुन्छ, जाली जसलाई हामी भन्छौँ। जालीभन्दा बाहिरीपट्टिको कानलाई बाहिरी कान भन्छौँ। जाली र भित्री कानको बिचमा, जालीभित्र र भित्री कानको बाहिर त्यो बिचको हुन्छ, त्यसमा चाहिँ सानसानो हड्डीहरू हुन्छन्। अब मिडल इयर जसलाई हामी भन्छौँ, त्यसमा अब हाम्रो घाँटीसँग पनि गएर कनेक्सन गर्ने ट्युबहरू जोडिन्छन् त्यहाँ आएर। र अर्को भित्री कान हुन्छ, अघि पनि मैले भने कोक्लिया र भेस्टिबुल्समा पानीहरू हुन्छ, केमिकल्सहरू हुन्छ, जसले चाहिँ ब्यालेन्समा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ हजुर। सुन्न र ब्यालेन्स भनेको चाहिँ प्रमुख यो दुईवटा कारण चाहिँ कानको हो। अब कानमा चाहिँ एउटा कान कम सुनाइदिने, कानमा केही अड्काएर आउने, जस्तै कसैले रबर छिराएर आउँछन्, कसैले मकैको दाना छिराएर आउँछन्, स्पेसली बच्चाहरूले। ठुलो मान्छेले त त्यसरी गर्दैन होला। अथवा कानमा फोहोर हुने, साथसाथै एउटा जटिल समस्या जसलाई हामी कान पाक्ने समस्या भन्छौँ, त्यो पनि आइरहेछन् हजुर। र कान पाक्ने समस्या भनेको चाहिँ अब यसको एक्ज्याक्ट कारण भनेको चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको कहिलेकाहीँ के भन्छौँ हामी एलर्जीको पनि अघि कुरा गरेको थियौँ, त्यो एउटा एलर्जीको पनि पार्ट हुन्छ। अर्को पार्ट भनेको तपाईँको हाम्रो कान, घाँटी, नाक एकअर्कासँग रिलेसन हुन्छ हजुर।
जस्तो कहिलेकाहीँ के हुन्छ घाँटीमा इन्फेक्सन भयो, त्यो चाहिँ इन्फेक्सन चाहिँ हाम्रो युस्टेजिङ ट्युब भन्छौँ, त्यो युस्टेजिङ ट्युब गएर चाहिँ तपाईँको कानमा गएर खुल्छ। त्यसको काम भनेको कानमा प्रेसर ब्यालेन्स गर्ने हो। कहिलेकाहीँ साधारण रुगाखोकी लाग्दा पनि तपाईँको कान पाक्ने समस्याहरू देखिन्छन्। अब यसमा चाहिँ दुईवटा कुराहरू आउँछन् हजुर। एउटा अघि मैले भने आन्तरिक शक्तिको कुरा त आफ्नो छँदैछ। अर्को कुरा चाहिँ के छ भनेपछि हामीले पौडी हामी पनि सानोमा पौडी खेल्थ्यौँ, तपाईँहरू पनि खेल्नुहुन्छ होला। तर विशेष गरी हामी त्यतिखेर अभियसली कानमा लाउने क्यापहरू नलाइकन अथवा चाहिँ रुवाहरू नगरिकन जबरजस्ती कानमा तेल पानीहरू पनि हालिदिन्छौँ, अथवा कोही झडा पर्छ, त्यसले गर्दा चाहिँ कानको जाली फुट्ने चान्स बढी हुन्छ। कान पाक्ने भनेको चाहिँ हाम्रो दुईवटा स्टेजमा हामी जान्छौँ। एउटा अक्युट स्टेज भन्छौँ, एउटा क्रोनिक स्टेज भन्छौँ। अब बिचको स्टेजलाई हामी सब अक्युट भन्छौँ। अब अक्युट स्टेज भनेको चाहिँ तपाईँको 10-15 दिनसम्म ठिक छ भने त्यसलाई अक्युटमा गनिन्छ। अब लामो समय 3 महिनाभन्दा बढी भइसक्यो, 12 हप्ताभन्दा बढी भइसक्यो भने चाहिँ त्यसलाई क्रोनिकमा जान्छ। र यो दुईवटाको बिचमा हामीले चाहिँ टाइम पिरियड जसलाई सब अक्युट भन्छौँ। अब अक्युट भनेको चाहिँ तपाईँ साधारण रुगाखोकी लागेर जुन युस्टेजिङ ट्युब भन्छौँ, त्यो ट्युबबाट चाहिँ तपाईँको कानमा इन्फेक्सन गएर चाहिँ जाली फुट्ने चान्सहरू चाहिँ बढी हुन्छ। अब उपचारको क्रममै जाने हो भने यसको चाहिँ एउटा फर्स्टमा हामीले मेडिकल र सर्जिकल दुईवटा ट्रिटमेन्ट हुन्छ। अब त्यतिखेर चाहिँ नाक कान घाँटी डक्टरलाई गएर देखाएपछि उहाँसँग सल्लाह लिएर अब सुरुमा कान पाकिरहेको छ भने चाहिँ दुई किसिमको कान पकाइ हुन्छ। एउटा हामी चाहिँ के भन्छौँ भनेपछि त्यसलाई म्युकोसल र स्क्वामसमा हामी डिभाइड गर्छौँ। त्यो आफ्नो मेडिकल टर्म्सहरूमा म्युकोसलमा त्यति कम्प्लिकेसन जटिलता नआउन सक्छ, तर स्क्वामस भन्ने एउटा जुन पार्ट हुन्छ यो चाहिँ हड्डी गल्ने, कानका हड्डी गल्ने रोग हो। यसले चाहिँ के गर्छ भने कहिलेकाहीँ यसको चाहिँ यसले नै गराउँछ, जे गराउँछ कम्प्लिकेसन्सहरू चाहिँ यही स्क्वामस भन्ने एउटा हड्डी गलाउने, कानको हड्डी गलाउने रोग हो, जुन चाहिँ कहिलेकाहीँ दिमागसँग पनि यो इन्फेक्सन फैलिएर जान सक्छ। अब यदि स्क्वामस म्युकोसल छ भने चाहिँ हामीले चाहिँ केही दिन दबाईहरू दिएर, कानमा हाल्ने थोपा औषधि दिएर, कानमा तेल पानी पस्न नदिन सक्दो प्रयास गरेर, खाने औषधि दिएर त्यसलाई के कन्ट्रोल गरेर चाहिँ हामी 1-2 महिना हेर्छौँ। 1 महिनासम्म पनि ड्राई छ भने देन हामी सर्जरीमा हामी ल्यान्ड गरेर नयाँ जाली चाहिँ हामीले त्यहाँ राख्ने गर्छौँ हजुर। र तपाईँको अर्को चाहिँ स्क्वामस जुन मैले अलिक खतरनाक रोग भने, अब जुन हड्डी गर्ने रोग छ भने यसको लागि चाहिँ पहिला सुरु हामीले बेसलाइन इन्भेस्टिगेसन एउटा सिटी स्क्यान चाहिँ गराउँछौँ। किनभने हड्डी गल्ने भनेको सिम्पल एक्सरेमा कहिलेकाहीँ नदेखिन सक्छ, सुरुवाती स्टेज जसलाई भन्छौँ। अब त्यसको लागि चाहिँ हामीले प्रपर इन्भेस्टिगेसन गरेर जस्तै सिटी स्क्यानदेखि लिएर एमआरआई गरेरदेखि लिएर अरू साधारण ब्लड टेस्टहरू यताउति गरेर चाहिँ हामीले चाहिँ यो स्क्वामस रोगलाई चाहिँ औषधिको उपचारमा नगइकन हामीले सिधै सर्जरीमा हामी जान्छौँ, जसलाई हामी एमआरएम अथवा चाहिँ आरएम मोडिफाइड रेडिकल मास्टोइडेक्टोमी अथवा रेडिकल मास्टोइडेक्टोमीमा जान्छ हजुर। विशेष गरी कान जोगाउने हामीले भनेको चाहिँ अब यदि कान पाक्न थालिसकेपछि चाहिँ हामीले के बुझ्नुपर्छ भने कानमा तेल पानी चाहिँ पस्न दिनु हुँदैन, किनभने त्यो पनि एउटा सोर्स अफ इन्फेक्सन हो। बाहिरी पानी जसमा ब्याक्टेरियाहरू हुनसक्छ, त्यसले गर्दा कानमा फेरि पाक्ने समस्याहरू आउनसक्छ। यसको लागि चाहिँ विशेष गरी नुहाउने बेलामा हामी घरेलु उपचार पनि गर्न सक्छौँ। नुहाउने बेलामा चाहिँ कपास जसलाई हामी कटन भन्छौँ, कटनलाई खाने तेल अथवा आफ्नो भ्यासलिन जे छ आफूसँग त्यसमा मजाले निचोरेर सुक्खा बनाउने, जुन कान पाकिरहेछ त्यो कानमा हाल्ने रुवा अथवा कपासलाई अनि नुहाएपछि त्यो कपास बाहिर फालिदिने, जसले गर्दा तेल र पानी चाहिँ भित्र नजाओस्। यसले गर्दा पनि धेरै जटिलताहरू चाहिँ हामीले एभोइड गर्न सक्छौँ। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ नाक कान घाँटीमा देखिने विविध समस्या विशेष सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी। अझै पनि हामीसँग अन्य प्रसङ्गहरू बाँकी नै रहेका छन्, तर अहिले भने कार्यक्रममा फालो भएको छ छोटो ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईहरु अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथ दिइरहेकी छु म सविता। आज हामी नाक कान र घाँटीमा देखिने विविध समस्याहरू विशेष सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीले नाक अनि कान सम्बन्धित समस्या विशेष कुराकानी त यहाँहरूमाझ प्रस्तुत गरिसक्यौँ। अब पालो रहेको छ घाँटीको। घाँटी पनि मानव शरीरको एकदमै महत्त्वपूर्ण भाग हो, अङ्ग हो। घाँटी बिनाको हाम्रो पूर्ण शरीर सायद कल्पना पनि गर्न सक्दैनौँ। यति धेरै महत्त्व रहेको छ हाम्रो शरीरमा घाँटीको, तर पनि धेरै थरीका समस्याहरूले सताइरहेको हुन्छ घाँटीमा। घाँटीमा विशेष गरी कस्ता कस्ता खालका समस्याहरू चाहिँ व्याप्त रूपमा देखिने हुन्छ। किन कसरी आउँछ घाँटीमा समस्या? कस्तो समस्यालाई हामी
सामान्य मानेर बस्ने र कस्तो प्रकारको समस्यालाई चाहिँ हामी तुरुन्त उपचार गरिहाल्नु पर्ने हुन्छ र घाँटीमा यी समस्याहरू आउन नदिन हामीले के कुराहरूमा ध्यान पुर्याउनु पर्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। अब घाँटीको चाहिँ भनौँ न, अब हाम्रो मैले जुन बोलिरहेको छु यो घाँटीकै कारणले हो, जुन म खाइरहेको छु अथवा हामी खाइरहेको हुन्छौँ त्यो पनि घाँटीकै कारणले हो। अब घाँटीमा धेरैवटा कुराहरू आउँछन्, जसमध्ये अब सबै कुरा त अब सायद भनेर अहिले सकिन्न होला, तैपनि प्रमुख देखिने भनेको घाँटीमा यहाँ समस्याहरू चाहिँ जस्तै टन्सिल बढेर आयो, घाँटी दुख्यो जसलाई भन्छौँ कमनली, अथवा आवाज चेन्ज भयो, केही दिनले आवाज चेन्ज भयो, घाँटी दुख्यो, यो प्रमुख दुईवटा चाहिँ मैले यहाँ देखिरहेको छु हजुर। अब जसमध्ये चाहिँ यसको प्रमुख कारणहरू चाहिँ टन्सिलाइटिसदेखि फेरिन्जाइटिस भन्छौँ, अथवा चाहिँ हामी घुर्ने समस्या, त्यो पनि एउटा घाँटीबाट पनि हुनसक्छ हजुर। अनि अर्को ल्यारिन्जाइटिसदेखि लिएर ल्यारिन्जियल मास, अब जसमा हामी भोकल कर्ड स्वरयन्त्रमा मासु पलाएको 1 वा 2तिर त्यो हुनसक्छ। अब त्यसको लागि चाहिँ हामी यहाँ सबै उपचारहरू हामी गरिरहेका छौँ हजुर। जटिलता भनेको चाहिँ मेन कुरो घाँटीमा केही अड्केर, स्पेसली चिकन बोन अथवा फिस बोन भनौँ, अब मासुको हड्डी, स्पेसली यो बुढापाकाहरूमा जसको बिचरा दाँतहरू हुँदैनन्, अब केही खाना दिन्छन्, क्वाप्प खाँदाखेरि चाहिँ घाँटीमा गएर चाहिँ हाम्रो यो खाना खाने जाने पाइपमा गएर चाहिँ अड्किन्छ हजुर। अनि त्यो चाहिँ एउटा इमर्जेन्सी नै हो, त्यसलाई चाहिँ हामी मुखबाट हामीसँग यहाँ पनि छ, एन्डोस्कोपी गरेर त्यहाँबाट निकाल्छौँ। त्यो चाहिँ अलिकति सबभन्दा डेन्जर। अर्को चाहिँ एउटा के छ भने मैले पनि त्यो धेरै चाहिँ हेर्न पाएको छु, एउटा दुईवटा मात्रै हेर्न पाएको छु। त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ साना बच्चाहरूले एस्पिरेट गर्छन् भन्छन्, जस्तो कहिलेकाहीँ यो पिनट्सहरू, स्पेसली पिनट्सहरू अथवा केही पिनहरू, सेफ्टी पिनहरू चाहिँ कहिलेकाहीँ गएर के हुन्छ भने हाम्रो ट्र्याकिया भनेको स्वरयन्त्रको भित्रै पस्दिन्छ हजुर। त्यतिखेर चाहिँ यो सबैभन्दा मेडिकल होइन, इज अ सर्जिकल इमर्जेन्सी, यो भन्दा सबभन्दा ठुलो इमर्जेन्सी, किनभने यसले गर्दा तुरुन्त बच्चा एक्सपायर पनि हुनसक्छ हजुर। अब टन्सिल भनेको चाहिँ एउटा यो हाम्रो एउटा अङ्ग नै भनौँ न, हाम्रो दुई किसिमका हुन्छन्, जुन हामी यो पुलिस गार्ड पनि भन्ने गर्छौँ यसलाई हामी। यो घाँटीको एउटा पुलिस गार्ड हो। अब पुलिस गार्ड भनेको चाहिँ हामीलाई पनि थाहा छ, गार्डको काम भनेको बाहिरी नराम्रो चिजलाई घरभित्र छिर्न नदिने। जब टन्सिलमै रोग हुन्छ, जब गार्डमै रोग छ भने चाहिँ हामीले त्यो गार्डलाई चेन्ज गर्छौँ भने जस्तै हामीले टन्सिललाई निकालेर नै फाल्नुपर्ने हुन्छ। यदि पटक पटक टन्सिल दुखिरहेछ, टन्सिलहरू पटक पटक भइरहेछ, अब वर्षमा 6-7 चोटिभन्दा बढी टन्सिल इन्फेक्सन भइरहेछ, बच्चा अथवा ठुलो मान्छे घुरिरहेछ टन्सिलको कारणले गरेर, अथवा टन्सिलमै कुनै रोग छ जसले फिब्राइल सिजरहरू भन्छौँ, यदि टन्सिलको कारणले त्यो आइरहेछ भने चाहिँ हामीले चाहिँ यो निकालेर फालेको राम्रो। अब त्यसमा चाहिँ हामीले अलिकति चाहिँ मुख पनि बार्नुपर्ने हुन्छ, जस्तै अब चिसो, अमिलो, पिरो, चिल्लोहरू धेरै नखाएकै राम्रो। अहिले सिजन चेन्जहरू हुने बेलामा अब कहिलेकाहीँ रुगाखोकी लाग्नु त्यो त स्वाभाविकै हो। अब त्यस्तोमा चाहिँ हामीले त्यो एक्चुअली डक्टरको सल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ हामीले धेरै कम्प्लिकेसन्सहरूबाट चाहिँ एभोइड गर्न सक्छौँ र जाँड, रक्सी, चुरोट जस्तो कुलतमा नलागेकै राम्रो हजुर। अब समस्या अब धेरैवटा हुन्छन्, जसमध्ये अब मेन अहिले प्रमुखदेखि अहिले एकदमै वर्ल्डमा पनि नम्बर 1मै छ यो ल्यारिन्जियल क्यान्सर, जुन भोकल कर्डको क्यान्सर भन्छौँ। यो स्मोकिङ, टोब्याको अथवा चाहिँ एल्कोहल, यो प्रमुख कारणहरू चाहिँ यही देखिरहेछ। यसलाई चाहिँ हामीले सबैभन्दा अगाडि स्मोकिङलाई स्टप गर्नु पर्यो, निकोटिनको प्रोडक्टलाई ब्यान गर्नु पर्यो, एल्कोहल सुड बी स्टप। यो यिनीहरू गरिसकेपछि चाहिँ अलिकति बिस्तारै चाहिँ यो सायद मलाई लाग्छ कि यो सिनेरियोहरू पनि कम हुँदै जान्छ होला, किनभने एउटा ल्यारिन्जियल क्यान्सरको बिरामीलाई अथवा यो हामी भोकल कर्ड क्यान्सरको बिरामीलाई चाहिँ निकै गाह्रो हुन्छ। यो सास फेर्नदेखि गाह्रो लिएर फाइनेन्सियल प्रब्लमहरूदेखि लिएर धेरै कुराहरू आउँछ। त्यही भएर म अरू सबै श्रोताहरूलाई चाहिँ यो चिज नगरेकै राम्रो हुन्छ, आफ्नो र आफ्नो फ्यामिलीको बेटर हेल्थको लागि चाहिँ। अब मैले भन्न सक्ने भन्दाखेरि पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ अस्पतालमा जति हामी बिरामीहरू आउँछन् अहिलेसम्म हामीले सिन्सियरली नै ट्रिटमेन्ट गर्छौँ, राम्रैसँग गरि नै रहेछौँ। अब यसमा हाम्रो चाहिँ देखिएका समस्याहरू चाहिँ सबैजना जति भनौँ न, अब सबैमा 100मा 100 त नभनौँ, 100मा 90-95 अथवा 96% चाहिँ सबैजना खुसी भएर राम्रो भएर नै जानुभएको छ। अब यो समस्याहरू चाहिँ बिस्तारै अब हामीले पनि यहाँ एफोर्ट लगाइ नै रहेछौँ। अब जतिजना बिरामी आउनुहुन्छ नाक कान घाँटीको लागि हामीले त्यही अनुसार मेडिकल र सर्जिकल ट्रिटमेन्टहरू हामीले हेरेर केस हेरिकन हामीले गरिरहेछौँ। र श्रोताहरूलाई पनि म त्यही भन्छु कि एकचोटि हाम्रोमा पनि आएर हेर्दा चाहिँ राम्रै हुन्छ होला हजुर।
दर्शकवृन्द, आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ नाक कान घाँटीमा देखिने विविध समस्याहरू र त्यो ती समस्याहरूको रोकथाम अनि उपचार के कसरी गर्ने विशेष सम्बन्धित रोग विशेषज्ञको भनाइ हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।